नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का यो हो हिमालय टेलिभिजन नेपालको राजनैतिक वस्तुस्थितिलाई आज पनि हामी निहाल्नेछौँ नीति तथा कार्यक्रम हिजो पारित भएको छ संसदबाट र भोलि बजेट आउँदैछ संविधान त जेठ पन्ध्र गते बजेट ल्याउनु पर्ने सङ्घीय सरकारको बाध्यात्मक अवस्था छ त्यो संविधानमै लेखिएको छ जेठ पन्ध्र गते बजेट ल्याउनुपर्छ बजेट निर्माणको प्रक्रिया अघि नीति तथा कार्यक्रममाथि छलफल हुन्छ संसदमा यो छलफल केका लागि भनेर प्रश्न गर्यो भने यो छलफल औपचारिकताको लागि कर्मकाण्डको लागि भनेर भन्नलाई खासै गाह्रो भएन किनकि हिजोसम्म डिबेट भइरहेको थियो नीति तथा कार्यक्रम संसदमा बेलुका पारित भयो अब कति सुझाव समेटेर त्यो बजेटमा कार्यान्वयनका लागि बजेट, का बजेट निर्माण प्रक्रियामा अगाडि बढ्छ त के केही समय लिएर बजेटलाई कुन दिशा दिने नीति तथा कार्यक्रममा आएका सांसदहरूको सुझावलाई लिएर अगाडि बढ्न सकिँदैन भन्ने एउटा प्रश्न छ त्यसो त यो संसद भनेकै यो कर्मकाण्डी मात्रै हो भनेर त सांसदहरूले र मन्त्रीज्यूहरूले पनि स्वीकारेकै कुरा हो यिनै सन्दर्भ शरणार्थी प्रकरण छ त्यसै गरी एकीकृत समाजवादीमा अलिकति अप्ठ्यारो स्थिति छ नेताहरू भटाभट पार्टी छोड्दै फेरि एमाले फर्किँदै गरिरहेको अवस्था पनि छ यिनै फेरोमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ एकीकृत समाजवादीका सचिव हुनुहुन्छ जीवनराम श्रेष्ठ यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद नित्य तथा कार्यक्रमबाट सुरु गर्नु हिजो पारित पनि भयो साँझ अबेर पारित भयो यो कर्मकाण्डी प्रक्रिया किन केका लागि अब यो जुन चाहिँ नि हामीले एउटा संसदीय व्यवस्थामा छौँ त्यसको एउटा निश्चित प्रक्रियाहरू छन् र त्यो प्रक्रियाहरूलाई अवलम्बन गर्ने गरी अगाडि बढ्ने काम चाहिँ नि भइरहेको छ जनता झुकाउने प्रक्रिया हो यो अब यसलाई चाहिँ नि यो संसदीय व्यवस्थालाई अझ चाहिँ नि सुदृढ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो यो ठिक छ यो ठिक छ आ... यो नीति तथा जुन जुन डिबेट भयो हिजो राष्ट्रपतिले संसदमा प्रस्तुत गरेदेखि जुन छलफल भएर अगाडि बढेर अहिलेसम्मको स्थितिमा आयो अनि बजेट निर्माण तुरुन्तै हुँदैछ बजेट भाषण हुँदैछ भोलि भोलिका लागि यो देखाउनका लागि जनतालाई निश्चित रूपमा यो जुन खालको परम्परागत चाहिँ नि यो, यो शैलीहरू छ अब यसमा चाहिँ नि रिभ्यू गर्नुपर्ने आवश्यकता चाहिँ नि छ यो निश्चित रूपमा अहिलेसम्म हिजो प्रधानमन्त्री आफैले पनि भन्नुभयो यसमा चाहिँ नि अब यो एउटा सहमति बनाउनु आवश्यक चाहिँ नि छ अब अहिलेसम्म हाम्रो चाहिँ नि परम्परा के छ भने नीति कार्यक्रम फेल भयो भने सरकार पनि फेल हुने यस्तो खालको एउटा चाहिँ नि अवस्था छ त्यस कारणले यो नीति कार्यक्रमलाई एउटा त हामीले अब संविधानमै बजेट चाहिँ नि समयमा आउनुपर्छ भन्ने आधारमा जेष्ठ पन्ध्र गते भनेर रा, हामीले राखिसक्यौँ त्योभन्दा अगाडि नीति कार्यक्रम चाहिँ नि ल्याउनु पर्ने नीति कार्यक्रममा छलफल गरेर त्यो नीति कार्यक्रमको डाइरेक्सनमा चाहिँ नि बजेट रिफ्लेक्ट हुनुपर्ने हुनुपर्ने वास्तविकता त्यस्तो हो तर अब हाम्रो यस्तो खालको एउटा चाहिँ नि परम्परागत चाहिँ नि शैलीहरू छ जुन खालि क कर्मकाण्ड नै मात्र छ निश्चित रूपमा त्यहाँ जतिसकै त्यो खालि एउटा के भने त्यहाँ जतिसकै बोले पनि जुनसुकै सांसदले जतिसकै सुझाव दिए पनि त्यहाँ केही हुनेवाला छ के अर्थ छ यो खालि एउटा के त भन्दाखेरि छलफलमा भाग लियो सांसदहरूले मेरो चाहिँ नि क्षेत्रको विषयमा देशको विषयमा कुरा उठाए भनेर चित्त बुझाउने बाहेक दलको सांसदले विरोध गरे चाहिँ त्यो बजेटको लागि तात्विक अर्थ चाहिँ गणतान्त्रिक संसदीय व्यवस्था अब एउटा चाहिँ नि के हो भने हामीले यत्रो परिवर्तनहरू गर्यौँ केका लागि भन्दा राष्ट्रको लागि जनताको लागि यो सामाजिक रूपान्तरणको लागि हो त्यसो भएको हुनाले यसको एउटा चाहिँ नि के त भन्दाखेरि तपाईँको यसलाई कसरी यो बढी चाहिँ नि उपयोगी बनाउने होइन यो साँच्चीकै एउटा चाहिँ नि देशको जनताले चुनेर आएका जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा रहेका समस्याहरू राष्ट्रिय समस्याहरू जुन चाहिँ नि त्यहाँ अभिव्यक्त हुन्छ र त्यसलाई चाहिँ नि कसरी चाहिँ नि बजेटले समेट्ने हाम्रो बजेटको जुन साइज छ त्यसले कसरी समेट्ने प्राथमिकता कहाँ राख्ने हाम्रो अब राष्ट्रिय गौरवको चाहिँ नि हामी योजनाहरू भनेर भन्छौँ कतिपय नयाँ पनि राष्ट्रिय गौरवका योजनाहरू हुनसक्छन् कतिपय राष्ट्रिय गौरव नभइकन पनि राष्ट्रिय रूपमा क्षेत्रीय रूपमा त्यो महत्त्वपूर्ण चाहिँ नि योजनाहरू हुनसक्छन् त्यो भएको हुनाले यसमा चाहिँ नि अब रिभ्यू गर्नुपर्ने बेला चाहिँ नि आइसक्यो गलत छ त्यसमा तपाईँ यति स्वीकार यो यो स्वीकारण्डले आइसक्नु व्यक्ति तपाईँलाई यो कर्मकाण्डी व्यवस्था ठिक छैन भन्ने लागेको छ निश्चित रूपमा जस्तै अब एउटा के छ भने संसदको एउटा फेरि चाहिँ नि बाध्यात्मक अवस्था सत्ता पक्ष भएपछि त्यो Uh, समर्थन गर्नै पर्ने uh, प्रति यो प्रतिपक्ष भएपछि विरोध गर्नै पर्ने जस्तै हिजो अस्ति चाहिँ नि तपाईँको प्रमुख प्रतिपक्ष दलको नेताले के भन्नुभयो भन्दा यो चाहिँ नि कामै छैन एकतिरबाट यो कामै छैन पुनर्लेखन गर्नु पर्यो भन्छन् अर्कोतिर यो नेकपा एमालेको त्यो बेलाको सरकारले ल्याएकै चाहिँ नि त्यसको कपी भयो भनेर भन्छ होइन यो आफैमा चाहिँ नि विरोध आज चाहिँ नि यो जनतालाई खालि एउटा चाहिँ नि नि होइन मैले त्यसैले अब यसमा एउटा गम्भीर हुनु पर्यो यो परिवर्तनको लागि नेतृत्व गरेका दलहरू जसले एउटा चाहिँ नि नेपालको सामाजिक चाहिँ नि रूपान्तरण गर्नुपर्छ भन्ने जुन चाहिँ नि मान्यता राख्ने सबै अहिले भनौँ संसदमा प्रतिनिधित्व गर्ने दलहरू एउटा राष्ट्रिय सहमति गरेर हामीले यो प्रक्रियाहरूलाई परिणाममुखी कसरी बनाउने छलफलमा आएका कुराहरूलाई त्यसलाई फेरि पुनर्लेखनको लागि एउटा गर्ने यो कुराहरूमा अब कार्यक्रममा संसदमा छलफल गरौँ बजेट आउनुभन्दा बजेटको हाम्रो टाइम लाइन फिक्स छ जेठ पन्ध्र गति बजेट आउँछ संवैधानिक बाध्यात्मक अवस्था छ त्योभन्दा अगाडि दुई महिना एक महिना डिबेट गरौँ र त्यसलाई चाहिँ फेरि सच्याउने हिसाबले त्यसलाई चाहिँ त्यो रिभ्यू गर्ने हिसाबले चाहिँ हामीले अर्को महिना भनेर जाने खालको रिभ्यूमा तपाईँहरू जान सक्ने स्थिति नै छैन ठुला दलहरू जानै चाहँदैन होइन जानै पर्छ अब नजाने पर हो भने के भने यसले अनास्था पैदा गर्छ यसले जनप्रतिनिधिप्रति पनि एउटा अविश्वास पैदा गर्ने संसदीय चाहिँ नि यो जुन खालको प्रणाली छ त्यसप्रति पनि अनास्था पैदा गर्ने यसले लोकतन्त्रलाई नै एउटा चाहिँ कमजोर बनाउने कुराहरू हुन्छ त्यसो भएको हुनाले अब यसमा चाहिँ नि गम्भीर भएर सोच्नुपर्छ र रिभ्यू गर्नुपर्छ र त्यसलाई एउटा पुनर्लेखन गर्न आवश्यक पऱ्यो पुनर भने पुनर्लेखन गर्ने एउटा चाहिँ नि प्रावधानहरू पनि हामीले राख्नुपर्छ अर्को भनेको एउटा तपाईँले नीति कार्यक्रम र कर्मकाण्डीय कुरा गर्नुभयो अर्को हामीले गम्भीर भएर सोच्नुपर्ने एउटा विषय सधैँ हामी नेपालको बजेटको एउटा चाहिँ नि त्यहाँ रिभ्यू गर्दाखेरि यो पुजीगत खर्च चाहिँ नि कम भयो भन्ने हामी सधैँ सबैले त्यो चाहिँ नि टिप्पणी गरिरहेका छौँ अब अहिले तपाईँको चाहिँ नि के अरे यो वर् बर, बर्खे चाहिँ नि विकास अब व्यापक रूपमा हुन्छ हुँ। अब अहिले हेर्नुहोस् अब यो जुन आर्थिक वर्षको अन्त अन्त भयो अब तपाईँ जताततै खनेको र पिच गरेको धल बनाएको के के गरेको विकासकै कामहरू तीव्र गतिमा हुन्छ भन्दाखेरि यो जुन खालको हाम्रो चाहिँ नि यो आर्थिक वर्ष छ यसलाई पनि चेन्ज गर्नुपर्छ भन्ने एउटा मान्यता हो त्यसैले यो कुरामा पनि अब रिभ्यू गर्नु पर्यो यसमा परिवर्तन गर्नु पर्यो यस्ता कुराहरूलाई हामीले सधैँ खालि के त भन्दाखेरि पुँजीगत खर्च भएन विकास चाहिँ नि एकदम चाहिँ नि यो आ, यो एकदम चाहिँ नि दुरुपयोग भयो हाम्रा बजेटहरू जुन ढङ्ग पानी पर्ने बेला सडक गरेपछि के हुन्छ त त त्यो त्रिम पाउडर नेपालमा बनेका पुँजीगत खर्च नहोस् खर्च गर्न नपरोस् भन्ने चाहन्छन् हो मलाई लाग्छ अब म आफै पनि अब एउटा छोटो समय भए पनि मन्त्री परिषदमा जिम्मेवारीमा रहेँ त्यस्तो त हुँदैन किनभने सरकारमा रहेकाहरूले बढीभन्दा बढी काम होस् भन्ने नै चाहन्छ तर हाम्रो यस्तो खालको एउटा जनता विकास चाहिँ नि नियमहरूकासाउनु भएको हुन्छ क्याबिनेटले बजेट छुट्टा अर्थमन्त्रीले बजेट छुट्टा हुन्छ जनता त्यो बजेट कार्यान्वयनमा जाओस् र विकास होस् भन्ने चाहन्छ उता ठेकदार पनि तयार छ सरकार पनि तयार छ भने खर्च चाहिँ किन हुँदैन होइन मैले भनेँ नि तपाईँको हाम्रो एउटा त चाहिँ नि हाम्रो यो जुन खालको यो सार्वजनिक यो ऐन जुन छ त्यो नै रिभ्यू गर्नुपर्ने आवश्यकता छ अनि ख यो सार्वजनिक खरिद ऐन भन्ने यति जटिल छ यति अप्ठ्यारो छ त्यसलाई चाहिँ नि अब समय सापेक्ष रिभ्यू गर्नुपर्ने आवश्यकता छ एउटा त्यहाँनिर के अब एउटा त के भन्दाखेरि सबैलाई चाहिँ नि तपाईँको यो अविश्वास गरेर हुँदैन अथोरिटीहरूलाई विश्वास गर्नु पऱ्यो होइन अब त्यहाँ केही चाहिँ नि बदमासी गर्छ भने त त्यसलाई पनि त कन्ट्रोल गर्ने हाम्रो मेकानिजमहरू छ त्यसले कन्ट्रोल गर्नु पर्यो कारवाही गर्नु पऱ्यो तर तपाईँको के त भन्दाखेरि त्यहाँ लिकेज होला त्यहाँ चाहिँ नि बदमासी होला भ्रष्टाचार होला भनेर एकदम टाइट गरिदिँदाखेरि के भयो त भन्दा बढेन पुऱ्याउने काम हुन्छ खास समस्या तपाईँ एउटा एउटा सार्वजनिक खरिद ऐन हो अर्को तपाईँको के त भन्दा हाम्रो यो जुन चाहिँ नि आर्थिक वर्ष हामीले राखेका छौँ नि यो जुन चाहिँ आषाढ म महिना चाहिँ हाम्रो अन्तिम हुन्छ अनि श्रावणबाट नयाँ बजेट सुरु हुन्छ आषाढ महिना भनेको तपाईँको अब हाम्रो चाहिँ नि झरीको बेला अब अब तपाईँ भन्नुहोस् यो जुन चाहिँ नि यो जुन चौमासिक सुरु हुन्छ त्यहाँ चाहिँ नि झरीको बेला चा हुन्छ त्यही बेलामा अनि के हुन्छ भन्दाखेरि बजेटलाई पनि सिधाउनु पर्ने हुन्छ त्यसपछि त नयाँ बजेट सुरु हुन्छ त्यसो भएको अब तपाईँले हेर्नुहोस् कि चाहिँ नि जहाँ अब होइन एउटा नीति नियम अनुसार नै म यो रिस्क लिन्न भनेर चाहिँ नि काम अगाडि बढाउँछ त्यो ठाउँमा कामै नहुने स्थितिहरू छन् अनि तपाईँ अब अहिले तपाईँ भन्नु व्यापक रूपमा यो यो जुन चाहिँ नि अन्तिम चौमासिक हुन्छ त्यहाँ अनि रकमान्तरका कामहरू सुरु हुन्छन् बकाबक अनि त्यहाँ चाहिँ नि तपाईँको अब तपाईँ चाहिँ नि प्रदेशमा हेर्नुहोस् स्थानीय तहमा हेर्नुहोस् व्यापक रूपमा मिलो मतमा अनि कामहरू हुन्छ जुन काम चाहिँ नि एकदम थर्ड क्लास क्वालिटीको हुन्छ अनि त्यहाँ दुरुपयोग पनि धेरै हुन्छ र जनताले जुन खालको एउटा चाहिँ नि त्यो प्रतिफलको चाहिँ नि चाहना गरेका छ त्यो चाहिँ नि त्यो दुरुपयोग हो त्यो दुरुपयोग नै त्यो तपाईँ के त भन्दाखेरि सिधा पैसा खाएर भ्रष्टाचार गर्ने कुरा मात्र भ्रष्टाचार होइन कि यो जुन खालको हाम्रो कार्यशैली र त्यो जुन कामहरू छ त्यो पनि एक खालको चाहिँ नि दुरुपयोग र भ्रष्टाचार नै हो संसदमा हुँदाखेरि चाहिँ यस्ता आवाजहरू उठाउनु मन लाग्दैन हो अहिले बाहिर हुँदाखेरि सांसद भएको बेलामा पनि कतिपय कुराहरू उठाएका छौँ तर एउटा के भने सत्तापक्ष हुँदाखेरि चाहिँ नि कतिपय यो चाहिँ नि बाध्यात्मक अवस्थाहरू हुन्छ चित्त नबुझे पनि कति कुराहरू हाम्रो एउटा व्यवस्था छ होइन त्यसले गर्दाखेरि चाहिँ नि अप्ठ्यारो चाहिँ नि हुन्छन् तर उठा पनि त्यसका कतिपय कुराहरू चाहिँ नि अर्थ हुँदैन जस्तै अब हामी हिजो नेकपा हुँदाखेरि जुन इतिहासमा एउटा झन्डै द्वितीय बहुमतको सरकार केपी ओली प्रधानमन्त्री भएको बेला भयो त्यो बेला हामी एउटै पार्टीमा थियौँ र सरकारको पर्फमेन्स ठिक नभइसकेपछि हामीले जब आलोचना गऱ्यौँ त्यसपछि अब तपाईँको केपी ओलीजीले के भन्नुभयो मलाई कामै गर्न दिएन एक क्षेत्र काम गर्नुभयो गर परिणाम ल्याउन सक्नु भएन पछि काम गर्न दिएन भन्नुभयो त्यसपछि चाहिँ नि मुलुकको राजनीति नै कता दुर्घटनातर्फ जाने स्थिति बन्यो पार्टी विभाजन भयो होइन पर्छ एकदमै पर्छ जानुपर्छ बोल्नुपर्छ त्यसमा चाहिँ पार्टी पनि अलिकति डेमोक्रेटिक एउटा कुरा त के भन्दाखेरि यो हाम्रो यो दलगत व्यवस्थामा दलभित्र नै एउटा चाहिँ नि तपाईँको के त भन्दाखेरि त्यहाँ दबाब दिने कामहरू हुनुपर्छ सही सा। कामको लागि दलहरूभित्रै नेतृत्वलाई चाहिँ नि तयार गर्ने काम चाहिँ नि गर्नुपर्छ ठिक छ अब यो कर्मकाण्डी भन्ने तपाईँले स्वीकार हाल्नुभयो अब यो शरणार्थी प्रकरणले अहिले तातिरहेको छ नि ने? नेपालको राजनीति ने होइन हजुर तपाईँ पनि केही समय थोरै समय भए पनि क्याबिनेटमा रहनुभयो तपाईँ क्याबिनेटमा रहे कि चाहिँ अहिले राजदमाहरू हुनुहुन्छ तपाईँलाई यसो सुईको थियो कि थिएन त्यतिखेर अब यो विषय चाहिँ नि हामीलाई त अब कुनै पत्तै थिएन सुकै थिएन होइन त्यही थिएन किन अब गृहमन्त्री अब बालकृष्ण खाँडजी तपाईँको हामी एउटै चाहिँ नि क्याबिनेटमा पनि थियौँ केही समय अब उहाँ एउटा पोलि पोलिटिकल चाहिने व्यक्ति नै हो होइन एउटा लामो पृष्ठभूमिबाट आन्दोलनबाट आएको व्यक्ति हुनुहुन्छ र अब त्यो बेलामा तपाईँको दोस्रो चाहिँ नि वरियतामा पनि उहाँ त्यो क्याबिनेटमा सिनियर मिनिस्टरको रूपमै हुनुहुन्थ्यो आ, ना, ना? तो तो जी। जी। अब उहाँ जस्तो व्यक्तिले यस्तो खालको चाहिँ नि कामहरू गर्ला भनेर त सोचेकै थिएन होइन तर यो एउटा चाहिँ नि के भन्दा उहाँ र लगायतका जो चाहिँ नि नेकपा एमालेका सचिव सचिवजी अब उहाँ पनि एउटा चाहिँ नि यत्रो एउटा चाहिँ नि आन्दोलनबाट हिजो माओवादी आन्दोलनबाट आएको व्यक्ति हुनुहुन्छ उहाँ पछि नेकपा एमालेमा चाहिँ नि जानुभयो र यस्ता व्यक्तित्वहरू जो व्यक्तिहरू त्यहाँ चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू चाहिँ नि परेका छन् र त्यो कल्पना पनि गर्न नसक्ने एउटा अहिले अब त्यो घटनालाई हामीले चाहिँ नि हेर्दाखेरि नेपाली भन्दाखेरि बाहिर जाँदा लज्जास्पद खालको अवस्था बनेको छ यो त एउटा चाहिँ नि कस्तो भयो भने यो सामान्य यो चाहिँ नि भ्रष्टाचार हिनामिनाका कुराहरू भएन यो राष्ट्रद्रोही कुरा चाहिँ नि भयो यो राष्ट्रघात गरेको कुराहरू चाहिँ नि भयो त्यसो भएको हुनाले यो एकदमै गम्भीर हो यसले सबै नेपालीहरूको शिर चाहिँ नि झुकाएको छ यसले जुन चाहिँ नि हाम्रो नेपालप्रति र नेपालीहरूप्रति को जुन एउटा चाहिँ नि इमेजलाई ड्यामेज गरेको पनि लाग्छ होला कहिले रिकभर गर्ने क्याबिनेटमा बस्न पुगेछु कस्तो बेलामा बस्न पुगेछु थोरै समय भने बसे त्यस्तो गृहमन्त्री भाइहरूमा बस्न पुगेछु भन्ने लागेको छ अब यस्तो हो यो त चाहिँ नि तपाईँको के हो भने अब त्यो व्यक्तिका आफ्ना आफ्ना चरित्रका कुराहरू हुन् अब त्यसको त उहाँको एउटा चाहिँ नि उहाँले आफैले लिने जिम्मेवारी हुन् हाम्रो अब क्याबिनेटबाट हामी आफै संलग्न भएर भएका कामहरू पनि थिएनन् त्यसो भएको हुनाले अब त्यो एउटा चाहिँ नि त्यस्तो चाहिँ नि व्यक्तिसँग चाहिँ नि काम गर्ने एउटा स्थिति बनेछ भन्ने चा एउटा चाहिँ नि दुःख दुःख चाहिँ नि लागेछ छ दुःख चाहिँ लागेको छ तपाईँलाई अब अहिले जुन जुन व्यक्तिहरू जस जसरी यसमा मुछिएका छन् केही व्यक्तिहरूलाई खासै यो छानबिनको दायरामासम्म ल्याएको देखिँदैन जस्तो तत्कालीन गृह सचिव प्रेम कुमार राई अहिले अख्तियार प्रमुख हुन्छ उहाँको नाम पनि मुछिएको छ मन्सु खाँडजी त्यसै गरी आरसु देवबाजी होइन अब स्वकीय सचिव हाम्रो तत्कालीन प्रधानमन्त्रीका ओलीका स्वकीय सचिव पनि त्यसमा मुछिनु भएको छ एक करोड बुझाएको भनेर केशव दुलालजीले बयानै दिनुभयो तपाईँले त्यसो छानबिनको दायरामा आउन सकिएको छैन के कारणले हो किन हो यो यो तपाईँलाई कस्तो लागेको छ अब यो आ, अब हामी अब व्यक्तिगत रूपमा म र म संलग्न भएको पार्टी नेकपा एकीत ने ने समाजवादीको तर्फबाट हामीले क्लियरली र स्ट्रङली भनेका छौँ र त्यही अनुसार सार्वजनिक रूपमा पनि दबावको लागि हाम्रो मोर्चा सङ्गठनको तर्फबाट कार्यक्रमहरू पनि भइरहेको छ जिल्लाव्यापी रूपमा हामीले दबाब कार्यक्रमहरू पनि गऱ्यौँ कि यसमा चाहिँ नि कुनै पनि खालको कम्प्रोमाइज चाहिँ नि गर्नु हुँदैन यो दोषीहरू कोही पनि चाहिँ नि छुट्नु हुँदैन निर्दोष व्यक्तिहरू पर्नु भएन दोषीहरू कोही पनि छुट्नु भएन यो अरू जस्तो चाहिँ नि घटना होइन यो एकदम राष्ट्रलाई नै लज्जित बनाउने नेपालीहरूलाई नै लज्जित बनाउने यो चाहिँ नि घटना हो नेपाल राष्ट्रप्रति नै एउटा नेपालीलाई गैर नेपाली, नेपाली बनाएर विदेशी बनाएर जुन खालको एउटा शरणार्थीको चाहिँ नि कोटाभित्र पठाउने योजनासहित चाहिँ नि कामहरू भयो यो जस्तो एउटा चाहिँ नि राष्ट्रघात राष्ट्रद्रोही काम अरू कुनै प्रक्रियामा किन आउनु अब यसमा चाहिँ तपाईँको के हो भने हामीले त्यही भएर सरकारलाई पनि गृहमन्त्रीलाई पनि हामीले डेलिगेसन गरेर भनेका छौँ हामी हाम्रो जुन सरकारमा प्रतित्व छ त्यहाँ पनि हामीले चाहिँ नि भनेका छौँ सबै ठाउँमा सडकदेखि सदनसम्मका चाहिँ नि र संयन्त्रसम्म पनि हामीले चाहिँ नि भनेका छौँ यसमा कुनै चाहिँ नि कम्प्रोमाइज गर्नु हुँदैन कोही पनि दोषी छुट्नु हुँदैन र यसलाई चाहिँ नि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुराहरू हामीले निरन्तर रूपमा सरकार चुकेको जस्तो अवस्था छैन अवस्थाैन एउटा कुरा अहिले आम रूपमा जनमानसमा एउटा शङ्का चाहिँ नि के उत्पन्न गरेका छन् यो बिचमा सँगै बस्न नसक्ने केपी ओली जो चाहिँ नि एउटा तपाईँको आफूलाई यो जुन एउटा एकदम घमण्ड गरेर उहाँले अहिलेको सरकारसँग बस्नै नसक्ने प्रधानमन्त्रीसँग भेट्नै नहुने बस्नै नसक्ने यस्तो व्यक्ति पनि यो घटना आएपछि म्याराथोन मिटिङ उहाँहरूको चाहिँ नि भयो त्यसमा अब हाम्रो पार्टीको अध्यक्षलाई संलग्न गराइएको छैन पूर्व प्रधानमन्त्री अहिले संयन्त्रको एउटा चाहिँ नि हिस्सेदार त्यसमा खालि को त भन्दाखेरि तपाईँको वर्तमान प्रधानमन्त्री अनि त्यसपछि चाहिँ नि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा होली तिनजना मात्र म्याराथोन मिटिङहरू गरे त्यो मिटिङ चाहिँ नि को विषयमा धेरै जनताले चाहिँ नि शङ्का गरेको अवस्था चाहिँ नि छ र हामीलाई चाहिँ नि के लाग्छ भने त्यो कतै यो चाहिँ नि काण्डलाई डिफ्युज गर्ने खालको मिटिङ नहोस् भन्ने तर अब यदि चाहिँ नि त्यो मिटिङ साँच्चैकै एउटा संयन्त्रको बारेमा सरकार सञ्चालनका बारेमा कुनै पनि राष्ट्रिय एजेन्डाका बारेमा हो भने त्यहाँ त एउटा त चाहिँ नि संयन्त्रका चाहिँ नि नेताहरू पनि तर तिनजना मात्र पटक पटक जुन बसेको कुराले त्यसले एक खालको आशंका चाहिँ पैदा गरेको छ तर हामीलाई अब त्यस्तो नहोस् कि उहाँहरूले त्यस्तो कुनै त्यो डिफ्युज गर्ने कुराहरू त्यहाँ भएको कुराहरू नहोस् भन्ने नै त्यो शङ्काको किनभने हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री संयन्त्रमा एउटा एक्टिभ रोल खरिरहेको व्यक्ति त्यो मिटिङमा चाहिँ नि नहुनु नबोलाइनुमा चाहिँ नि केही आशङ्काहरू चाहिँ नि लागेको छ तर त्यस्तो नहोस् भन्ने हामी चाहिँ नि चाहन्छौँ अर्को भनेको यो जुन खालका चाहिँ नि पछिल्लो अवस्थामा योसँग जोडिएका नामहरू जुन आएका छन् ती नाम नाम आउने बित्तिकै तपाईँको चाहिँ नि त्यो चाहिँ नि दोषी नै हो त्यसले अपराधै गरेको हो भन्ने कुराहरू होइन कतिपय आग्रह पूर्वाग्रहमा पनि हुन हुनसक्छन् तर पनि एउटा छानबिनको प्रक्रिया अनुसार कि तिनीहरूलाई छानबिनको प्रक्रियामा ल्याउनु पर्छ भन्ने एउटा चाहिँ नि लाग्छ किनभने विगतका पनि हामीले कतिपय घटनाहरूमा यस्ता खालका चाहिँ नि छानबिनहरू हुँदाखेरि त्यस्तो व्यक्तिहरू जो चाहिँ नि संलग्नताका चाहिँ नि आवासहरू आउँछन् त्यहाँ चाहिँ नामहरू आउँछन् त्यसपछि छानबिनको दायरामा ल्याउने प्रचलनहरू हामीले देखिरहेका छौँ <coughs> त्यसो भएको हुनाले मलाई लाग्छ तर संसदमा छन् यी चाहिँ चाहिँ खासै बोलेको है अहिले यो छानबिनको प्रक्रियामै अगाडि बढेको हुनाले मलाई लाग्छ सँगै साझेदार भइसकेपछि बोल्न नमिल्दो रहेछ कि होइन यो विषयमा चाहिँ नि अब बोलेका पनि छन् त्यसलाई अझ अब यो अहिले यो तपाईँको एउटा त बजेटको चाहिँ नि सेसन पनि भयो अर्को तपाईँको यो के हुन्छ त भन्दाखेरि यो जुन चाहिँ नि नीति कार्यक्रमको विषय भयो र सेसनमा पनि के हुन्छ भने त्यहाँ दलको साइजअनुसार नै समय हुन्छ त्यो समयमा बाँडेर चाहिँ नि बोल्नुपर्ने हुन्छ अब हामीले जम्मा पाउँछौँ चाहिँ नि तपाईँको कति एघार बाह्र मिनट पाउँछ होला हाउसमा चाहिँ नि हाम्रो समय त्यसमा दसजना सांसदहरूले एघार बाह्र मिनटमा आफ्ना विषय राख्ने कि अरू विषय यस्ता अलमलहरू पनि छन् तर पनि यो विषयमा हाम्रो गम्भीर ढङ्गबाट हामीले कुरा उठाइरहेका छौँ हामीले यही यही चाहिँ नि तपाईँको अस्ति पनि एक चरणको कार्यक्रम गऱ्यौँ दबाबको रूपमा र अहिले फेरि हामीले चाहिँ नि सोह्र गते हाम्रो चाहिँ नि यो विरोध जुलुस छ माइती घरबाट तिन बजे मोर्चा सङ्गठनले राखेको छ आजै तपाईँको असनमा चाहिँ नि सांस्कृतिक कार्यक्रम छ यो विरोध सांस्कृतिक कार्यक्रम यसरी अब चाहिँ नि हामी चाहिँ नि देशभरि रूपमा सडकबाटै पनि दबाब दिने काम चाहिँ नि हामीले गर्छ हिजो प्रचण्डजीले झन्डै झन्डै शब्द त ठ्याक्कै त्यस्तै त थिएन अस्ति एउटा जुन कुरा उठाएको थियो नि सुनको चलाहारी पशुपतिनाथको झन्डै झन्डै माफी मागेको जस्तो आशय व्यक्त गर्ने गरी उहाँले स्पष्टीकरण दिनुभयो त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो यो वास्तवमा त्यो चाहिँ नि मलाई मेरो हिसाबले अहिले जुन चाहिँ नि एउटा संसदीय एउटा जुन खालको चाहिँ नि हामी प्रणालीमा छौँ अवलम्बन गरेका छौँ अब त्यो तहमै पुग्नुपर्ने म चाहिँ नि आवश्यकता देख्दिनँ थिएँ किनभने संसद त एउटा सार्वभौम संसद हो त्यहाँ सांसदहरूले उठाउन सक्छन् उठाउने बित्तिकै सही हुन्छ भन्ने कुराहरू पनि होइन तर एउटा के भन्दाखेरि त्यो उठाउने बित्तिकै यति चाँडै एकदम आत्तिनुपर्ने मैले चाहिँ आवश्यकता देखेको थिइनँ यदि आफू सही छ ठिक छ भने कसैले उठाए भन्दैमा एकदम आत्तिएर संसदलाई नै अवरोध गर्ने संसदै चल्न नदिने मलाई लाग्छ अब उहाँको भारत भ्रमण छ जेष्ठमा यो जेष्ठ चाहिँ नि पन्ध्र गते अब यो चाहिँ नि बजेट ल्याउनु छ नीति कार्यक्रम पास गर्नु छ त्यो चेपमा मलाई लाग्छ अनावश्यक रूपमा प्रधानमन्त्रीले त्यो जुन फिर्ता लिने कुरा र त्यसलाई पुष्ट्याइ गर्ने कुरा उहाँले जुन गर्नुभयो त्यो गलत गर्नुभयो भन्ने मलाई लाग्छ थिएन किनभने त्यो त एउटा तपाईँ के संसदीय त सांसदहरूले चाहिँ नि हो नि उठाउन सक्छ आफूलाई लागेका कुराहरू जनताको बिचमा भएका कुराहरू उठ्न सक्छन् तर के त त्यसबाट चाहिँ नि तपाईँको अब प्रधानमन्त्रीले चाहिँ नि होइन भन्ने बित्तिकै त्यो चाहिँ नि होइन हुने।, हुने हो भन्ने बित्तिकै हो हुने हो त के अब त्यही चाहिँ नि मान्यतालाई हामीले स्थापित गरेर जाने हो यसका त आफ्ना संयन्त्रहरू छ नि अब त्यही विषय पनि तपाईँ अख्तियारमा छानबिनमा रहेको अख्तियारले एउटा किनारा लगाउला भनेपछि त्यहाँ कसैले पित्तल हो भन्ने बित्तिकै पित्तलै भइहाल्ने होइन तामा हो भन्ने बित्तिकै तामा भइहाल्ने तपाईँको एउटा गम्भीर प्रश्न त आज तपाईँको जतिसकै संसदमा प्रधानमन्त्रीले त्यो बोलिसकेपछि अब चाहिँ नि नेकपा एमालेका नेता प्रधानमन्त्रीलाई नेकपा एमालेसँग जोडेका कतिपय व्यक्तिहरूलाई हिजो एकदम चिरनिन्द्रा त भयो होला होइन आनन्दको तर त्यसको त्यही कारण अब प्रधानमन्त्रीले बोल्ने बित्तिकै अब चाहिँ नि त्यो सबै कुराहरू अब चाहिँ नि अब सक्यो त जनतामा त प्रश्न त छ नि प्रधानमन्त्री दस किलो नौ सय कति त्रिसठी ग्राम कि कति सुन कहाँ गयो भन्ने महालेखा परीक्षकले प्रतिवेदनमा क्लियरसँग लेखेको छ त्यसको बारेमा कहीँ पनि पुष्टि छैन भनेर क्लियरसँग सन्तानब्बे किलो चाहिँ नि त्यहाँ चाहिँ नि गएको छ बाँकी दस किलो चाहिँ नि चान्सुन ग्राम नौ सय त्रिसठी ग्राम कि कति हो त्यसको बारेमा कहीँ पनि प्रमाणित छैन भनेर त त्यो त दर्ज भएको छ त्यो चाहिँ नि यतिकै कसैले बोलेको कुरा त होइन नि

अब होइन भयो तपाईँको त्यो जुन खालको एउटा चाहिँ नि यो के हुन्छ भने आफूले गल्ती गरेको मान्छेलाई कसैले केही भनेपछि आतिहाल्छ नि त्यस्तै खालको पोइसन देखियो एमालेको त एकजना सांसदले यो पितल हो भन्ने बित्तिकै तपाईँले चाहिँ रेकर्डबाट नि हटाउने सबै होइन यो अख्तियारले हेर्दैछ जे होस् हामी अगाडि उहाँ पनि सरकार चाहिँ स्मुथली लैजाने संसदीय बिजनेसलाई स्मुथली लैजाउ भन्ने कुरा प्रेसरमा रहेको जस्तो लाग्छ त्यो आवश्यकता थिएन थिएन अब थोरै समय मात्र बाँकी छ तपाईँको पार्टी त सङ्कटमा छ नि है हामी हाम्रो पार्टीलाई राम्रोसँग अगाडि बढाइरहेछौँ सङ्टा वरिष्ठ नेताहरू नेताजीहरू फर्किन नेता होइन भट्टाभट आउने क्रम पनि सुरु भइरहेछ एउटा कुरा के हो भने अब आफूले आफैप्रति विश्वास गर्न नसक्ने यो चाहिँ नि यो अब आन्दोलनप्रति विश्वास नभएको जुन आन्दोलनको लागि हामीले विद्रोह गऱ्यौँ नेकपा एकीकृत समाजवादी बनायौँ त्यो आन्दोलनप्रति चाहिँ नि विश्वास नराख्ने आफ्नै कदमप्रति पनि विश्वास नगर्ने अलिअलि अवसरवाद को चाहिँ नि स्त भएको पनि सकिन्न यो पार्टी फुट्नै पर्छ यो पार्टीलाई अर्को बनाउनै पर्छ हामी केपी ओलीसँग बस्नै सकिन्न भन्नेहरू त अब केपी केपिओलीतिरै जानुपर्छ नगै हुन्न भनेर गए भने अब यो पार्टी सङ्कटमा छैन भनेर गएन एका मान्छेहरू आउने जाने कुराहरू हुन्छ हेर्नुहोस् कतिपय चाहिँ बिरुवाका पात चाहिँ नयाँ पलाउँछ कतिपय पुरानो पातहरू झर्छ कतिपय चाहिँ किरा लाएर झर्छन् होइन यो त एउटा प्राकृतिक चाहिँ नियमकै कुराहरू हुन् एकाध चाहिँ नि जाने बित्तिकै ल यो सकिहाल्यो भन्ने त्यस्तो होइन हाम्रो पार्टीले जुन खालको एउटा नीति विचार सिद्धान्त बोकेका छौँ जे कारणले हिजो चाहिँ नि नेकपा एमालेमा हामीले विद्रोह गऱ्यौँ त्यो आज पनि पुष्टि भइरहेको छ हेर्नुहोस् नेकपा एमालेमा हामीले जुन विद्रोह गरेका कारणहरू आज हामीले त्यो गलत गरेछौँ भन्ने कुरा कहीँ पनि पश्चाताप गर्नुपर्ने ठाउँ नै छैन त्यो दिएकै छैन नेकपा एमाले त प्राइभेट कम्पनीको रूपमा चलिरहेको छ केपी ओलीलाई चाहिँ जेल आयो त्यही हुने हो त्यहाँ रहेका कुनै पनि तपाईँको महासचिव उपाध्यक्ष भन्नुहोस् महासचिव भन्नुहोस् पदाधिकारी भन्नुहोस् त्यहाँका चाहिँ नि कमिटी भन्नुहोस् त्यसको निर्णय उहाँलाई जे लायो त्यो मात्र हुने त्योभन्दा बाहिर के एक हुने, खता -खता अब तो हो त्यसमा तपाईँहरूको अब यो चाहिँ नि तपाईँको विचारको आधारमा नीतिको आधारमा सिद्धान्तको आधारमा चाहिँ नि सहकार्य गर्ने र एकता गर्ने कुराहरू चाहिँ हुनसक्छ अब यो स्वार्थको आधारमा चाहिँ एकताका राष्ट्रपतिको प्रस्ताव अथवा एकताका कुराहरू यो सबै चाहिँ नि आ, केपी ओलीको सत्तारोहण गर्ने उहाँको स्वार्थ सिद्ध गर्ने एउटा चाहिँ नि आधारमा मात्र बजारमा उठेका हल्ला फाइदै हुन्थ्यो नि होइन फाइदा हामी यो फाइदा र बेफाइदाको लागि राजनीति गरेकै होइन हामीले एउटा चाहिँ नि राष्ट्रको लागि जनताको लागि समाजको लागि हामीले गरेको राजनीति यो चाहिँ एउटा वर्गीय राजनीति हो हामीले चाहिँ एउटा गरिखाने वर्गको लागि हामीले एउटा सशक्त पार्टी बनाउनु पर्छ भनेर थोरै समय बाँकी छ पार्टी फुटाएर फाइदा भयो त कसैलाई भयो भने एकीकृत एक समाजवादीलाई भयो होइन त्यसअघि पनि तपाईँहरूका सांसदहरू लगभग लगभग सबै सबैजसो मन्त्री बनेर छ छ महिना पठाउनु अब यस्तो हो यो हामी मन्त्री बन्नको लागि अथवा फाइदा लिनको लागि भनेर हामीले विद्रोह गरेका होइन एउटा निश्चित मान्यताको लागि विद्रोह गरेका हौँ जुन बेलामा तपाईँले त्यो परिस्थिति हेर्नुभयो भने देशको लोकतन्त्र सिद्ध्याउनु खोजेका थियो संसदलाई चाहिँ नि तपाईँको समाप्त गर्न खोजेको थियो संविधान समाप्त गर्न खोजेको थियो देशलाई एउटा अन्धकारमा लैजान खोजेको थियो हिजो त्यो कारणले आज देशको जुन राजनीति अस्थिर भयो यो परिणामहरू चाहिँ फुटिसकेपछि जुन आधारमा महिना तिमी खाऊ छ महिना तिमी खाऊ अब तिमीहरूलाई अब तिमीहरू आऊ तिमीहरू जाऊ जुन भागभण्ड लगाएर खुवाउनु भयो नि त्यसले चाहिँ त्यस्तो भन्नलाई बाध्य यो त यस्तो हो तपाईँको के त भन्दा सरकारमा जाने कुरा रहने कुरा त्यो व्यवस्थापकीय कुराका कुराहरू हुन् होइन तर हामीले जुन मूल्य र मान्यता बोकेका छौँ त्यो चाहिँ नि प्रमुख कुराहरू त्यसो भएको हुनाले हामीले कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नको लागि यो चाहिँ नि काम गऱ्यौँ र देशको लोकतन्त्र संविधान बचाउनको लागि र देशलाई एउटा प्रतिगमनमा लैजानेबाट ला बचाउनुको लागि हामीले यो काम गऱ्यौँ हिजोको त्यो जुन कामहरूले केपी ओलीको सरकारको झन्डै द्वि बहुमतको सरकारले जनताको चाहनाअनुसार काम गर्न नसकेको कारणले उहाँका गलत जुन खालका नीति विचार सिद्धान्तको चाहिँ नि कामले गर्दाखेरि आज देशमा यो राजनीतिक अस्थिरताको अवस्था आएको हो नि त्यो हुने खास कारण त त्यतिकै आज यो चाहिँ नि जुन संसदमा चाहिँ नि एउटा धेरै दलहरू आउने स्थिति बन्नु अब एक दुईवटा दल मिलेर सरकार बन्न नसक्ने अवस्थाहरू निर्माण हुनु जनतामा निराशा छाउनु यो सबै त्यसैको परिणाम हो ठिक छ अब अब, अब एकीकृत समाजवादी त्यसो गर्दैन मन्त्रीहरूलाई आनन्दले काम गर्न दिन्छ निश्चित रूपमा हामीले त अब यो जुन हामी गठबन्धनमा छौँ हाम्रो तर्फबाट अहिले दुईजनालाई चाहिँ नि हामीले पठाएका छौँ उहाँहरूले पार्टीको चाहिँ नि अब नीति विचार र चाहिँ नि कार्यक्रम अनुसार निर्णय अनुसार कामहरू गर्नु हुन्छ दुईवटा मन्त्रालय जो चाहिँ नि महत्त्वपूर्ण मन्त्रालयहरू छन् त्यहाँबाट जनताले महसुस गर्न सक्ने गरी कामहरू हुन् हुन्छ आजको लागि समय सक्यो यो विचारको लागि धन्यवाद हस् यहाँलाई पनि धन्यवाद थ्याङ्क यू सो मच दस बिच सन्दर्भको समय सक्यो आगिदिनुहोस् नमस्कार